नमस्कार सम्पूर्णमा शुभ अभिवादनसँगै पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने आशा र कामना गर्दै हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो सानो भिडियोमा। आज भने म मेरो आदरणीय दाजु तुल बहादुर सूर्यवंशीज्यूलाई उच्च सम्मानका साथ सम्बोधन गर्दै उहाँको पुर्ख्यौली घर गाउँ र टोलको नजिकैबाट नियालेको केही झलकहरू लिएर आइपुगेको छु। अर्घाखाँची जिल्लाको पूर्वी भागमा पर्ने सुन्दर गाउँहरूमध्ये यही गाउँमा उहाँको जन्मघर रहेको छ। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्दै लुकेर रहेकै सुन्दर गाउँहरूलाई नजिकैबाट निहालौँ है त। बिहानी पखको पारिलो घामसँगै आफ्नो सुन्दरता झल्काइरहेको यही गाउँलाई हेर्दै हुने गर्दछ मेरो शुभ दिनको सुरुवात पनि। मेरो बुबाहरूको जन्मथलो रहेको यो ठाउँ साँच्चै नै मेरो हृदयका पानाहरूमा सुमधुर याद बनेर सदैव रहिरहनेछ। तिनको छानोले छाइएका पुराना कला र कीर्तिले भरिपूर्ण यी घरहरूले साँच्चै नै हाम्रो देशको मौलिक गाउँले पहिचान बोकेर रहेका छन्। अब भने मेरो आदरणीय दाजु तुल बहादुर सूर्यवंशीज्यूको घरमा आइपुगेका छौँ। हेरौँ उहाँको घर नजिकैबाट निहालौँ है त। बाहिर मान्छे भने कोही पनि हुनुहुन्न। गोठमा बाख्रा देख्न सकिन्छ अनि कुखुरा पालन भने धेरै नै गर्नुभएको रहेछ। आफ्नो अमूल्य समय खर्चेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूप्रति आभारी छु। यी र यस्तै गाउँठाउँको दृश्य र झलकहरू जस्ताको तस्तै झल्काउने मेरो सानो प्रयास के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया अनि साथ सपोर्टको आशा गर्दै अर्को पटक भने अझै रोचक र रमाइलो भिडियो लिएर आउने बाचाका साथ बिदाई हुन चाहन्छु। धन्यवाद, नमस्कार।